यसरी तपाईँहरू सहानुभूति देखाएर आइदिनु भएको लागि धन्यवाद छ। अब कतिजना अब फेरि फर्किनु पनि पर्छ, हाम्रो अब समय कम्ती भए तापनि जहाँसम्म हुन्छ तपाईँहरूलाई प्रभुको दया भयो, वेदरलाई आजको दिन ठिक राख्यो। मण्डलीले प्रार्थना गरे, अब हामी यस सानो प्रार्थना गरेर हामी सुरु गर्छौँ। ल सबैजना प्रार्थनामा बसिदिनुहोस्। प्रेमी दयालु परमेश्वर पिता, बडा दिन भए नम्र भए सर्वप्रथम हाम्रै परमेश्वर पितालाई हाम्रो प्रभु यीशु मसीहको पवित्र उच्च नाममा भएबाट तपाईँलाई नै धन्यवाद मान्छौँ। जो कुछ गर्ने गराउने हामीलाई जो अवस्थामा पनि जानुहुन्छ, परिस्थितिमा जान्छौँ, मृत्युको तराईमा भएर जान्छौँ, जस्तै अवस्थामा पनि तपाईँ हाम्रा हामीलाई सबैभन्दा ठुलो हृदयमा त्यो सच्चा आनन्द र शान्ति हामीलाई नयाँ जन्मको हाम्रो हृदयमा गरेको द्वाराले गर्दा हामी जस्तै अवस्था परिस्थितिमा आनन्दित भइकन परमेश्वर पितालाई नै फेरि पनि सर्वप्रथम हामी धन्यवाद चढाउँछौँ। आज फेरि जति मण्डलीका विभिन्न जग्गाबाट हामी नाम भन्न सक्दैनौँ, तर सबै परमेश्वर पितालाई विदित भइसकेको छ, यसको लागि हामी धन्यवाद मान्छौँ। र उहाँहरू आए, अब कति समय अस्तिदेखि नै आइरहेको छ, आफ्नो दाज दानियल भाइलाई, एल्डर भाइलाई प्रभुमा आज सोमबारको दिन 1:10 दिउँसोको पख तपाईँले आफ्नो महिमित राजमा लानुभयो। र त यहाँ त अहिले एउटा शरीर पार्थिव शरीर मात्रै छ, र पनि अब हामी धेरै फ्यामिलीसँग शोषित परिवारको साथमा भइकन अब आफ्नो दासहरू ब्रदर थिएटरलाई पनि यति साह्रो बिजी गान्तोकमा भए पनि तपाईँले समय दिएर तपाईँले आज ल्याइपुऱ्याउनु भयो। हाम्रो सम्मा भाइलाई पनि ल्याइपुऱ्याउनु भयो। अरू कति दासहरू आउँदैछन्, उहाँहरूलाई पनि अब टाइमली हाम्रो मध्यस्थमा आइकन आज यो स्वपित परिवारको साथमा यो सेवा पुरा गर्नमा तपाईँ प्रभु नै हो, सुरु गर्ने अन्त गर्ने। हामी त एउटा विश्व एउटा माध्यम मात्रै हो, सब कुछ आफ्नो सेवा लिकन महिमा लिने अनि घर परिवारलाई पनि सान्त्वना दिने तपाईँ प्रभुकै हातमा हामी सोभिदिन्छौँ। हामी धन्यवाद छ। अब सानोतिनो जो सेवाहरू छ, अब जुन प्रकारले अब प्रार्थना चाहिँ अनि सानोतिनो अब घर परिवारबाट पनि उहाँसँग कसरी बातचित भयो, रेमन धानिसले सानो उहाँले ब्रिफ उहाँले केही भन्नुहुन्छ, त्यस पश्चात सम्मा भाइले इन्ट्रोडक्सनहरू दिनुहुन्छ, आफ्नो दास ब्रदर
थिएटर लगिन्थ्यो आत्मामा अभिषेक गरिकन जो मेसेजहरू ल्याउनु परेको छ तयार गर्नुहोस्। हामी धन्यवाद छ तपाईँले हामीलाई प्रार्थना सहित आजको दिन रमाइलो दिन दिनुभएको लागि धन्यवाद छ। यस्तै समय तपाईँ अन्तसम्म राखिकन आफ्नो महिमा लिनुहोस् र कति भाइ बहिनीहरू आइरहेको छन् कति परो फेरि उहाँहरू फर्किने अभाव छन् सबलाई तपाईँको भजन सहित 121 हात पुरा गरी माग्दै हामी आफ्नालाई सम्पूर्ण सेवालाई प्रभु बाहिर भित्र फेरि पनि तपाईँको लौको छिर्काउ चाहन्छौँ। जे आत्मा प्राणमा पनि तपाईँको लौको छिर्काउ चाहना गर्दै जतिजना अब यो गाडीका ट्राफिकमा छन् यी भाइहरूलाई माथिबाट ज्ञान बुद्धि दिइकन कुनै किसिमको आउने जाने असुविधा नभएको छ भने बिन्ती छ। धन्यवाद छ सबै सेवा हामीभन्दा बढ्ता ख्याल गर्ने हामीलाई प्रेम गर्ने परमेश्वरलाई नै तपाईँकै महिमाको लागि बिन्ती प्रार्थना धन्यवाद सहित चढाउँछु। सुनि ग्रहण गर्नुहोस्। आमेन। हामी स्तुति गाउनेछौँ गीत नम्बर 1 ए छापिएकोबाट गीत नम्बर 1 गाउँछौँ। यो चाहिँ हाम्रो आदरणीय प्रिय दाजुले साह्रै मन पराउनु भएको गीत जहाँ पनि जाँदाखेरि यो गीत गाएको सुन्न चाहनुहुन्थ्यो यो गीत हामी गाउँछौँ। 1 नम्बर यीशु ओ महिमा का राजा ओ प्रशंसा। अब हामी दोस्रो गीत गाउनेछौँ त्यो गीत चाहिँ हुन्छ 3 नम्बर यो चाहिँ उहाँ आफैले बनाउनु भएको गीत हो दाजुले। संसारमा मैले धेरै मित्र पाएँ सहायक हुन् सम्झे सदा रमाए यो चाहिँ उहाँले आफैले कम्पोज गर्नुभएको गीत हो। धेरै गीतहरू छन् तीमध्येमा एउटा मुख्य गीत यो हो। संसारमा मैले धेरै मित्र पाएँ सहायक हुन् सम्झे सदा रमाए संसारमा मैले धेरै मित्र पाएँ सहायक हुन् सम्झे सदा रमाए दुर्दिन आयो चेताउनी बिना म यहाँ प्रिय दाजुको विषयमा केही कुरा हामी बताउन लागिरहेका छौँ। हामी अन्तिम घडीमा त्यति बेला थिएनौँ तर घरका परिवारमध्येमा भाइ रेमोन त्यति बेला उपस्थित हुनुभएको कारणले गर्दा उहाँले केही बताउने इच्छा राखेको छ सो ध्यानपूर्वक तपाईँले सुनिदिनुहोस्। तपाईँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको महिमित अनि उच्च नाममा जयमसी साथै यस घडी कष्ट गरिकन आउनु भएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र मेरो भाइ उरियलको पक्षबाट अनि परिवारको पक्षबाट साथै स्थानीय मण्डलीको पक्षबाट हामी तपाईँहरूलाई स्वागत साथै यस घडी जो सान्त्वना तपाईँहरूको उपस्थितिको द्वारा परमेश्वरबाट पाउन सकिएकोमा हामी आभारी हामी छौँ। र म थोरै समय तपाईँहरूसँग यो विषय राख्न चाहन्छु।
संसार में जब कुनै बालक को जन्म हुन्छ प्राय प्राय त्यो बालक आमा को गर्भबाट निस्केपछि रुई रहेको अथवा जोडसँग चिच्याई रहेको कराई रहेको हामी पाउँदछौं। त्यो नानी जन्मदाखेरि रुई रहेको भए तापनि उसको वरिपरि उसका आफन्तहरू चाहिँ आनन्दले रमाइरहेको हुन्छन् कि संसारमा एउटा बालकको जन्म भयो, छोरा जन्मियो, अझ खुशी भएको हामी पाउँदछौं। तर जब कुनै पनि व्यक्तिको मृत्यु हुँदछ संसारमा हामी यस्तो व्यक्तिहरू पनि पाउँछौँ जसको मृत्यु हुँदाखेरि मृत्यु भएर जाने मानिस चाहिँ रमाएर परमेश्वरको घरमा खुसीको साथमा गइरहेको हुन्छ तर उसका आफन्त प्रियहरू चाहिँ विलाप गरिरहेको हामी पाउँदछौँ। एउटा बालक जब जन्मिन्छ जन्मिने बालक रुँदै जन्मन्छ तर उसका आफन्तहरू चाहिँ खुसीले रमाइरहेका हुन्छन् भने एउटा व्यक्ति जो परमेश्वरको घरमा जानको निम्ति खुसीको साथमा ऊ गइरहेको हुन्छ तर उसका आफन्तहरू अनि उसलाई प्रेम गर्नेहरू चाहिँ रोइरहेका हुन्छन्। यस कारण म भन्दछु संसारमा हामी धेरैजनाले नै यो संसारमा हामीले जन्म लिएका छौँ। कसैले भनेका छन् संसारमा कि त पुल बनाउने मान्छेको नाम आउँछ या त पुल भत्काउने मान्छेको नाम आउँछ तर पुलमा हिँड्ने मान्छेहरूको नाम त्यति आउँदैन। यसकारण त्यो व्यक्तिहरूको इतिहास रचिन्छ जसले संसारमा परमेश्वरको निम्ति अथवा अनन्तको निम्ति उनीहरूले केही गरेका छन्। संसारमा जन्मने सबै मान्छेहरूको इतिहास लेखिँदैन। मलाई लाग्छ यस मेरो काकाको यस मृत्युको लगाउमा तपाईँहरूले जुन अनुभव उहाँको जीवित जिउँदो हुँदा तपाईँले अनुभव गर्नुभएको थियो त्यो अनुभवलाई बोकिकन तपाईँ प्रत्येकको हृदयमा केही न केही असर उहाँले लगाएकै थियो, कुनै ऋण तपाईँहरूलाई लगाएकै थियो अनि त्यस कुराको कारणले गर्दा तपाईँहरू यस जग्गामा आउनु भएको हुनुहुन्छ। र मलाई पनि लाग्छ कि उरियलको पापा अथवा काकाको मृत्यु यति छिटो हुन्छ जस्तो हामी परिवारले हामीले सोचेका थिएनौँ। क्यान्सर जस्तो रोग लागेको थियो र पनि केही समय त पाउँछ होला, दुई तिन साल सफरिङबाट जानुपर्छ होला भन्ने हामीले सोचिरहेका थियौँ। तर 14 तारिक अक्टोबरको दिन जब 81 उहाँको ब्रिदिङ रेस्पिरेसनमा प्रब्लम हुँदाखेरि हामी पनि त्यो जग्गामा पुगेका थियौँ अनि उहाँलाई साह्रो भइरहेको थियो तर उहाँको बेडको वरिपरि बसिकन उहाँले हामीलाई एउटा रिक्वेस्ट गर्नुभयो कि तिमीहरू तपाईँहरू जतिजना यहाँनिर आउनुभएको छ तपाईँहरूले सानो सानो छोटो छोटो प्रार्थना मेरो लागि गरिदिनु अनि हामीले प्रार्थना सुरु गऱ्यौँ। करिब हामीले चारजनाले हामीले प्रार्थना गर्दै गर्दाखेरि उहाँले भन्नुभयो अब भयो मलाई कसैले पनि नछुनु मलाई एकदम आराम गर्नु दिनु भनेकन उहाँ आराम गर्नुभयो तर उहाँ आराम गर्न सक्नु भएन फेरि मलाई उठाइदिनु भन्नुभयो अनि बेडलाई हामीले रेस्ट गरिकन हामीले उठायौँ अनि उहाँले त्यो नेबुलाइजर मलाई लगाइदिनु भनेर उहाँले रिक्वेस्ट गर्नुभयो अनि हामीले बोलाइकन त्यो नेबुलाइजरको प्रबन्ध गऱ्यौँ र पनि उहाँलाई ब्रिदिङमा प्रब्लम भइरहेको थियो। फेरि उहाँले भन्नुभयो अघिको नेबुलाइजर मलाई फेरि लगाइदिनु भनेर उहाँले भन्नुभयो अनि हामीले भन्यौँ त्यो घरिघरि लगाउने चिज होइन तपाईँलाई के भइरहेछ अनि उहाँले अलिकति आराम लिएर उहाँले बस्नुभयो अनि त्यस बखतमा चाहिँ मैले पनि यसो सोचेँ अब उहाँलाई वा यही नै उहाँको अन्तिम स्टेजमा पो गइरहेको छ कि भनेकन मैले साहसको साथमा उहाँको हातमा पक्रेर मैले भने काका तपाईँले आजको दिनसम्म जुन सेवा तपाईँले गर्नुभयो जुन प्रकारको बलिदानद्वारा तपाईँले सेवा गर्नुभयो त्यो सेवाकै हाम्रो लागि एउटा तपाईँलाई सुरुदेखि हामीले जब देख्यौँ अनि अहिलेसम्म हेर्दाखेरि तपाईँले परमेश्वरको लागि बहुत कुछ गर्नुभएको छ जसको तुलना आज हामीसँग हुन सक्दैन अनि तपाईँलाई आज सायद उरियलको बारेमा तपाईँलाई चिन्ता होला तपाईँ उरियलको बारेमा कुनै फिक्री गर्न तपाईँले नगर्नुहोस् जति सक्दो हामी परिवारबाट मण्डलीबाट जति हामी सक्छौँ हामी उसको देखरेख गर्नको लागि हामी तयारी छौँ अनि अब त्यहाँ ठुलो हामीभन्दा ठुलो सिनियर
कोही प्रभुका दासहरू त्यहाँ नभएको कारणले गर्दा मैले डराउँदै डराउँदै काकालाई यति भने, काका यदि परमेश्वरले आज तपाईँलाई आफ्नो महिमामा लानुहुन्छ भने के तपाईँ जानुको लागि तयारी हुनुहुन्छ? मैले यो डराउँदै मैले सोधेँ, जति मलाई त आँट पनि आएको थिएन। त्यति बेला चाहिँ उहाँले एकदम टाउको हल्लाइकन उहाँले भन्नु म जानु तयारी छु। अनि जब उहाँले म जानु तयारी छु भनेर भन्नुभयो, त्यहाँदेखि उहाँले ब्रिदिङ सास फेर्न सक्नु भएन। अनि हामी त्यहाँ जतिजना थियौँ हामीले हेऱ्यौँ कि काकालाई परमेश्वरले आफ्नो महिमामा लानुभयो। र हस्पिटलमा मेरो त्यो छोटो समय जो मैले व्यतीत गर्न पाएँ, अनि म भन्न सक्दछु कि उहाँले अब उहाँको मृत्यु भइसके पश्चात म देखिरहेको छु, मैले सुने गान्तोकमा सुने, होली कन्भोकेसन भइरहेको जग्गामा सुने, टाढा नजिकका विश्वासीहरूको मनबाट सुने, उनीहरू सब रोइरहेका छन्, उनीहरूले दुःख महसुस गरिरहेछन्, उनीहरू क्षुब्ध भइरहेका छन्। त्यति बेला चाहिँ मैले प्रश्न गरेँ, अरे मरेर जाने व्यक्ति त खुसीसाथ गइरहेको छ तर बाँच्नेहरू चाहिँ आज किन रोइरहेको छ भन्दाखेरि, आज यस्तो व्यक्ति जसले मण्डलीको निम्ति एउटा इतिहासलाई छोडेर गएका छन्, अनि उहाँको नाममा उहाँले गर्नुभएको सेवाकाईको निम्ति आज विश्वासीहरू चाहिँ एकदमै हाम्रो बिचबाट एउटा कोही कुनै ठुलो एउटा प्रेसियस कुरो हराएको आज महसुस गरिरहेको छ। अनि त्यो कुराले मलाई प्रश्न गर्यो कि म आफैलाई तिमी मर्दाखेरि तिमीले संसारमा के काम गरेका हुन्छौ जसको कारणले गर्दा तिम्रो आफन्तहरू तिम्रा नजिकका छोरा नजिकका प्रियहरू चाहिँ तिम्रो लागि विलाप गरिरहेका हुन्छन्। यसकारण अनन्तको निम्ति सायद परमेश्वरले उहाँलाई यो कामको निम्ति आज चुन्नुभएको कारणले गर्दाखेरि उहाँले जतिजनाको जीवनमा कुनै न कुनै यस प्रकारको असर हालिदिएको कारणले गर्दाखेरि उहाँ अनन्तमा जाँदाखेरि पनि आज हामीलाई एउटा ठुलो हानि आज महसुस गरिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु मेरो जीवनमा उहाँले कुन प्रकारको छाप हाल्नु भएको थियो भन्दाखेरि, जब हामी जवान थियौँ हामी प्रभुमा हामी ठिक हुँदैनथ्यौँ, कोही बेला हामी मेज लिन्थ्यौँ कोही बेला लिँदैनथ्यौँ, तर उहाँसँग हाम्रो एट्याचमेन्ट यस्तो थियो त्यो बेला कि जुन दिन हामीले मेज लिएनौँ बेलुकी पल्ट हाम्रो घरमा एउटा चिठी आएको हुन्थ्यो, नानी तिमीले आज किन मेज लिएनौ, तिम्रो के प्रब्लम भएको छ, त्यो कुरा हामीलाई बताउनको निम्ति यति यति बजी आफ्नो घरमा आउनु भनेको उहाँले हामी जवानहरूलाई भन्नुहुन्थ्यो। अनि हामी त्यहाँनिर गएर हामीले आफ्नो विकनेसेसहरूलाई हामी यस्तो भइरहेको थियौँ, हामीले यस्तो गरेका थियौँ उस्तो गरेका थियौँ भनेकन हामीले उहाँलाई भन्ने गर्दथ्यौँ। अर्को इन्स्टान्स 1982 सालमा म 12 पढ्दै गर्दाखेरि काकाले मलाई नागाल्यान्डको मिसिनरी यात्रामा उहाँले मलाई गीत सिकाउनको निम्ति उहाँले मलाई लानुभयो। मेरो यहाँनिर कालिम्पोङमा फुटबलहरूको थुप्रै प्रोग्रामहरू भइरहेको भए तापनि मैले पनि उहाँसँग जाने निर्णय गरेँ। अनि त्यो यात्रामा नागाल्यान्डको यात्रामा जाँदाखेरि मैले उहाँलाई हेरेँ, उहाँले चाहिँ कहिले पनि प्रभुको घरको पैसालाई चाहिँ खर्चेलु प्रकारले खर्च गर्न चाहनु हुँदैन थियो। अनि हरेक अवस्थामा उहाँले चाहिँ दुःख गरिकन, जब हामी डिमापुरको स्टेसनमा पुगिसकेपछि त्यहाँनिर हामीले हाम्रो एमके छेत्री जसको छोरा यहाँनिर आउनुभएको छ उहाँलाई हामीले भेट्यौँ, अनि उहाँले हामीलाई बस्नको निम्ति एउटा जग्गामा लानु चाहनुभयो। अनि म काकाले सोध्नुभयो यो जग्गादेखि त्यो बिएसएफको रेयर क्याम्पमा जानुको लागि कति किलोमिटर लाग्छ भन्दाखेरि उहाँले भन्नुभयो यहाँदेखि 3 किलोमिटर 4 किलोमिटर जति चाहिँ लाग्छ हिँडेर गयो भने। अब म यो कालो एल्सदाईको कालो हार्मोनियम बोकेर म हिँडिरहेको थिएँ, म पुरा थाकेको थिएँ, अब घरबाट घर छोडेको कारणले गर्दा मलाई घरको पनि याद आइरहेको थियो। त्यति बेला काकाले उहाँ एचके सायद छेत्री होला मैले नाम बिर्सेँ, उहाँले भन्नुभयो म एउटा रिक्सा ल्याउँछु भन्दाखेरि उहाँले आजै 3 किलोमिटर हामी हिँडेर जानुपर्छ भनेको राति उहाँले हामीलाई हिँडाएर नै उहाँले लानुभयो। अनि नागाल्यान्डको त्यो जग्गाहरूमा जति दिन हामी बस्यौँ उहाँले मलाई म घरमा टेलिफोन गर्छु भन्दाखेरि उहाँले किन टेलिफोन गरेर घरको मान्छेहरूलाई हामी आज ठिकै बसिरहेका छौँ टेलिफोन गरेर खर्च गर्नु हुँदैन भनेको यस्तै प्रकारले नागाल्यान्डको सम्पूर्ण यात्राहरूमा सेवाकाहरूमा हामी कतिवटा घरमा हामी गएका हुन्थ्यौँ अनि त्यहाँ गरिब दुखीहरूले हामीलाई खानामा बोलाएको हुन्थ्यो। अनि म फर्स्ट टाइम घर छोडेको कारणले गर्दा म चाहिँ अलिकति मिठासे आफैलाई मिठो खानेकुरा मात्रै खान्छु जस्तो मैले आफूलाई सम्झन्थेँ, तर त्यहाँ गरिब विश्वासीहरूले साधारण खानाहरू हामीलाई दिँदाखेरि म त्यो खाना नखाइकन रिसले म बसिरहन्थेँ। त्यति बेला काकाले मलाई आएर सम्झाउनु हुन्थ्यो हामीले यस्तो कहिले पनि गर्नु हुँदैन,
यो कुरा यो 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 प्रकारको व्यवहार हामीले देखाउनु हुँदैन अनि उहाँ चाहिँ आज भनौँ भने उहाँलाई म यस प्रकारले चिन्न चाहन्छु हि ह्याड अ माइन्ड टु सफर फर क्राइस्ट ख्रिस्टको निम्ति चाहिँ दुःख उठाउने मन आज भएको एउटा व्यक्ति उहाँ हुनुहुन्थ्यो अनि यस्ता धेरैवटा कुराहरूले चाहिँ मैले बुझ्न सकेँ कि उहाँले जुन परमेश्वरलाई उहाँले चिन्नु भएको थियो उहाँ परमेश्वरको निम्ति चाहिँ उहाँले आफ्नो जीवन चाहिँ यस प्रकारले समर्पण गरेकोले गर्दाखेरि उहाँले धेरैवटा असर हाम्रो जीवनमा हाल्नुभयो। आजसम्म अलिअलि मण्डलीमा जो गीतहरू हामीले बनाउन सिक्यौँ त्यो गीतको निम्ति पनि उहाँले हामीलाई नै हामीलाई उत्साह अनि प्रोत्साहन उहाँले दिनुभएको थियो अनि त्यो गीतहरू बनाउनको निम्ति पनि हामी ब्रदर्स ग्यादरिङमा आउँदाखेरि बुक बाइन्डिङ गर्न हामीलाई सिकाइन्थ्यो हामीलाई गीतको बारेमा हामीलाई उहाँले यतिसम्म पनि भन्नुहुन्थ्यो जवान भाइहरू तिमीहरूले बेकारमा तिमीहरूले आफ्नो समय खर्च तिमीहरूले नगर तिमीहरू आफूलाई व्यस्त राख्नको निम्ति कमसेकम घरमा बेलायती मुसाधरी पालेर तिमीहरूले आफूलाई इन्गेज राख्नु भनिकन उहाँले त्यस्तो सुझावहरू के गर्नु दिनुहुन्थ्यो। यस कारण अरू धेरै लामो कुराहरू तपाईँको जीवनमा पनि होला अहिले हामीसँग समय छैन र उहाँले त्यो गीत लेख्दै गर्दाखेरि एउटा वर्डिङ मलाई म सानै हुँदाखेरि मलाई थाहा छ म त्यो वर्ड त्यो गीत चाहिँ उहाँले यो लेख्नु हुँदा हामी करेक्सन संशोधन गर्दाखेरि त्यो गीतलाई उहाँले संशोधन गरिकन लेखेको मलाई झझल्को आइराखेको छ र त्यो गीत जस्तो यो गीतले यो गीतमा उहाँले आफ्नो वर्ड हाल्नुभयो त्यही वर्ड अनुसार सायद आज पनि उहाँको जीवनमा यो कुरा चाहिँ पुरा भइरहेको छ। म यो गीत तपाईँहरूलाई पनि थाहा होला म यो गीत अलिक गाउँछु तपाईँहरूले सहायता गरिदिनुहोस् अनि यहाँ गीतमा उहाँले संसारमा जुन आनन्द प्रभु यीशु ख्रीष्टद्वारा मेरो जीवनमा सुरु भयो त्यो आनन्द चाहिँ संसारमा पुरा हुँदैन त्यो त्यो आनन्द चाहिँ स्वर्गमा गएर के हुन्छ पुरा हुन्छ जस्तो हामी यो कति कुन मेजरमा रहेछ इमाइनरमा रहेछ अलिकति आनन्द सुरु पृथ्वीमा भयो आनन्द सुरु पृथ्वीमा भयो स्वर्गमा पूर्ण त्यो हुनेछ स्वर्गमा पूर्ण त्यो हुनेछ फिर त्यहाँ हुने छैन फिर त्यहाँ हुने छैन सदा त्रिप रहनेछु सदा त्रिप रहनेछु रहनेछु सदा ममके मेरा समर्थि प्रभु समर्थि प्रभु यसो त तपाईँहरूले उरियलको निम्ति जो उसले जुन आज यस 8-10 वर्षको अवधिमा आफ्नो आमालाई अनि आफ्नो भाइलाई अनि आफ्नो पितालाई यसरी परमेश्वरले यो कुरा ठहराउनु भयो अनि परमेश्वरले अघिबाटै परिवारको 3 सदस्यलाई आफ्नो महिमामा लिएर जानुभयो। मलाई लाग्छ मेरो भाइ एउटा स्ट्रङ एउटा छोरो रहेछ र परमेश्वरले उसलाई एउटा बलियो व्यक्तिको रूपमा देखेको रहेछ किनभने परमेश्वरले भन्नुभयो हेर म तिमीहरूलाई आफ्नो सीमादेखि बाहिरको कष्टमा म कहिले पनि हाल्दिनँ। परमेश्वरले उरियललाई देख्नुभयो कि यो कष्ट जो उसको जीवनमा आयो यो चाहिँ उसले सहन सक्छ अनि यो यो एक्लोपनमा उसले यो जुन महसुस गरिरहेको अनुभवबाट परमेश्वरले उसलाई पनि आफ्नो पिताको दर्शनमा अनि आफ्नो पिताको बाटोमा भइकन जिउनको निम्ति परमेश्वरले उसलाई ठहराएको हुनसक्छ जस्तो मलाई लाग्छ। यसकारण उसको यस एक्लोपनामा सम्पूर्ण मण्डलीले अनि साथै यिनको भविष्यको सबै कुराहरूमा पनि परमेश्वरले उचित निर्णय लिइकन यिनलाई बलियो र अझै साहसी र परमेश्वरको कामको निम्ति परमेश्वरले यिनलाई पनि एउटा युजफुल भेसलको रूपमा प्रयोग गरिदिउन् भनिकन तपाईँहरू सबैले यिनको निम्ति प्रार्थना गरिदिनुहोस् भनिकन म स्थानीय मण्डलीको पक्षबाट परिवारको पक्षबाट म तपाईँहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा नम्र निवेदन गर्छु। धन्यवाद। आज हामी एकजना ऐतिहासिक व्यक्तिलाई
संवेदना श्रद्धांजलि चढाउन आएका छौँ। तपाईँले यस्तो पाइसक्नु भयो होला। अनि उनी पहिलादेखि क्रिश्चियन परिवारका थिएनन्। तिनी हामी जस्तै अन्य धर्मवाले। अनि उनको जन्म 2 सेप्टेम्बर 1940 सालमा भएको हामी चाल पाउँदछौँ यी कालिम्पोङमा। अनि उनको नाम त्यति बेला दानियल राई थिएन, उनको नाम दुर्ग बहादुर राई थियो या दिल कुमार भनेर लेखेको छ। उनको खास नाम हो दुर्ग बहादुर राई। अनि परमेश्वरको कृपा दया भयो, उनले सिक्किममा जाँदा लगभग 23 वर्षको उमेरमा उहाँले त्यहाँनिर स्कुल फाइनल पास गरिसकेपछि 1960 सालतिर उनी सिक्किममा गएर ग्यान्टुकमा स्कुलमा काम गर्न थाल्नुभएको कुरा हामी चाल पाउँछौँ। अनि काम गर्दै जाँदाखेरि उहाँ त्यस स्कुलको हेडमास्टर हुनुभयो। अनि त्यो स्कुलको छेउमा एउटा मण्डली स्याघर भएको कारणले गर्दा पटक पटक त्यहाँ स्यालयमा जाने गर्नुहुन्थ्यो उनी। अनि एक दिनको घटना, उहाँले त्यहाँनिर एक्लै बसिरहँदा एकदम त्यो चर्च स्यालयमा क्रुसमा रक्ताम्य क्रुस देख्नुभयो। अनि उसको जीवनमा त्यसै परमेश्वरले उनको जीवनमा काम गर्नुभयो। काम गरिसकेपछि उनी फेरि लगायतै यता आफ्नो घरमा आउँदा बिमार हुनुभएछ। त्यो बिमारीको अवधिमा हस्पिटलमा उनी एडमिट हुँदा कोही दाजुसँग उनको भेट भयो। त्यो दाजुको नाम चाहिँ मैले टिप्न सकिनँ। कोही हुनुहुन्छ भने तपाईँले मलाई सहायता गर्न सक्नुहुन्छ। अनि उहाँसँग बातचित हुँदाखेरि उहाँले बदबक सिंहको टेस्ट पनि उहाँलाई थमाउनु भएको रहेछ। जाति भएर फेरि आफ्नो घरमा आफ्नो काममा फर्किँदै जाँदाखेरि त्यो समयमा हिँडो जाने भएको कारणले गर्दा यसरी यो बाटो भएर हिँडेर जाँदाखेरि उनलाई त्यो किताब पढ्नु मन लागेछ। जति पढ्यो त्यति राम्रो, जति पढ्यो त्यति राम्रो, जति पढ्यो त्यति राम्रो। अनि उहाँलाई यस्तो लागेछ, म पारिपट्टि पुगिगएँ भने त मैले पढ्नु पाउँदिनँ होला, बरु त त्यो पारि पुग्नुभन्दा अगाडि नै वारी नै म पढिसिद्ध्याउँछु भन्ने मन उनको भएछ। अनि साँच्ची नै उहाँले पढिसिद्ध्याउनु भयो। त्यो किताबको नाम चाहिँ थियो हाउ आई गट जोन स्पिकल फुल अफ गरे, मैले कसरी बयान गरि नसक्ने आनन्द प्राप्त गरेँ। त्यो चाहिँ ब्रदभक्त सिंहको टेस्टिमोनी थियो। अनि त्यो किताब पढिसकेपछि उसको मनमा भएछ, क्रिस्चियन भएपछि यस्तै हुनुपर्छ, म साँच्चै म पछि मैले मौका पाएँ भने यो किताब चाहिँ म अनुवाद गर्छु गर्छु म अनुवाद गर्छु गर्छु। उसले त्यो मनमा अठोट गर्नुभएको हामी चाल पाउँछौँ। अहिले परमेश्वरको कृपा दयामा त्यही समयमा ग्यान्टोकमा मेरै मायाला दाजु, जसलाई एमजी लिङडङ भन्छ मानलुम, उनीसित सम्पर्क भएपछि दुईजना नङ मासु जस्तो मिलेर उनीहरू त्यहाँनिर आत्मबचाउको लागि अनि प्रभुको मण्डलीको स्थापनाको लागि उहाँहरूले त्यो कोसिस गर्न थाले। अनि यसो गर्दै गर्दै जाँदा परमेश्वरले उनलाई अझै उसको अनुग्रह र पहिचानमा बढाउनु भयो। अनि यस प्रकारले उहाँले 1967 सालमा लगभग 28 वर्षको उमेरमा उहाँले बुलाहट पाउनुभयो, स्वर्गीय बुलाहट, फुल टाइम मिनिस्ट्रीको लागि उहाँले बुलाहट पाउनुभयो। त्यस पश्चात उहाँले त्यो हेडमास्टरसिप छोडिकन उनी यस प्रकारले यहाँनिर कालिम्पोङ एलसदाईमा आइकन बस्न थाले।
अनि त्यो अवधिमा हेब्रोन हैदराबादमा साह्रै राम्रो वातावरण थियो अनि त्यतिबेला ब्रदर बक्सिङ एकदम एक्टिभ हुनुहुन्थ्यो अनि त्यहाँनिर उनी दुई वर्ष जति लगभग साढे दुई वर्ष जति त्यहाँ गएर उहाँले समय व्यतीत गर्नुभयो सङ्गति राख्नुभयो त्यसको बादमा फेरि उहाँ कालिम्पोङमा फर्किसकेपछि त्यही समयतिर मङ्पुमा सेवा सुरु भएको खण्डमा मङ्पुमा दाजुलाई प्रार्थनासहित यहाँबाट पठाइने काम भयो अनि अहिले पनि हाम्रो दाजु सामेल भुटिया हुनुहुन्छ अनि हाम्रो सुमित्र बडी त जाइहाल्नुभयो हाम्रो सावित्री दी अझै पनि हुनुहुन्छ अनि पछि मैले पनि मौका पाएँ त्यो दाजुसँग बस्ने एउटा नजिकको नातामा एउटै कोठामा सँगै हामी रुयौँ सँगै हामी हाँस्यौँ म जति उसको नजिकमा बसे मैले धेरै कुरा सिक्ने मौका पाएँ प्रभुको वचनलाई कसरी कोट्याउनुपर्छ कसरी अध्ययन गर्नुपर्छ मान्छेसँग कसरी बातचित गर्नुपर्छ कस्तो कस्तो प्रश्नहरू कसरी त्यसको जवाब दिनुपर्छ इत्यादि कुरा मात्र नभएर हामी मिलेर प्रार्थनामा सङ्घर्ष गर्थ्यौँ त्यति बेलाको कामहरू यस्तै कामहरू थियो सानोतिनो काम दुईजना मिलेर हामी गर्ने गर्थ्यौँ अनि हामी आनन्दित कहिले पनि दुईजनाको बिचमा मतभेद भएन जहिले पनि उहाँले के गर्न चाहनुहुन्थ्यो मलाई सोध्नुहुन्थ्यो मैले के गर्न चाहनुहुन्थेँ मैले उहाँलाई सोध्थेँ अनि उनीहरूको हाम्रो निर्देशन हाम्रो एक हुन्थ्यो अनि धेरैचोटि धेरै प्रकारको परिस्थितिमा हामी जानु पर्यो तर प्रभुले सहायता गर्नुभयो बस्दा रहँदी दाजु साह्रै थाकेको मैले अनुभव गर्थेँ अनि उहाँले भन्नुहुन्थ्यो भाइ म हैटु भए म अब सक्दिनँ एकदम कहीँबाट भिजिटबाट आइसकेपछि ल म तन्न परेर सुत्नुहुन्थ्यो अनि मैले यसो दाजुलाई हेर्थेँ अनि दाजुले भन्नुहुन्थ्यो भाइ म त साह्रै थाकेँ त अनि एउटा दबाई खानुहुँदो रहेछ उहाँले अनि मलाई टाइम टु टाइम देखाउनुहुन्थ्यो भाइ मेरो त यस्तो पो छ त हामी सानो कोठामा सुत्थ्यौँ तर मलाई केही चिन्ता लाग्दैन थियो अनि दाजुले एक दिन निर्णय गर्नुभयो मैले वचन पाएँ भाइ अब म यो दबाईमा भरोसा पर्दिनँ म अब यो दबाईलाई छोडिदिन्छु अनि उहाँले दुईवटा तिनवटा सिसीहरू लिनुभयो अनि ती सबै दबाई हाल्नुभयो त्यसलाई प्लास्टरले एकदमै प्लास्टरले सिल गर्नुभयो डेट लेख्नुभयो अनि भन्नुभयो आजदेखि मैले छोडिदिएको म जिउँछु त प्रभु यीशु मसीहको विश्वासले म जिउँछु अनि आज भोलि भरै भन्दै त दाजु त एकदम जाति हुँदै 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 आएको मैले आफ्नो आँखाले देखेँ अनि त्यो रोगले उसलाई सताएन र अद्भुत अचम्भको काम उसको जीवनमा भएको मैले आफ्नै आँखाले देख्न पाएँ मैले अनि त्यो रोग फेरि दोहोरिएन त्यसको लागि दबाई गर्नु परेन त्यसको इन्जेक्सन गर्नु परेन अनि यसरी समय बित्दै जाँदा हामीहरूले मौका पायौँ त्यो गेल पुबुङ नामरिङतिर सेवा गर्ने अनि हामीले एक दुईवटा कुरा म बताउन चाहन्छु म धेरै समय लिन सक्दिनँ म किनकि तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ मलाई थाहा छ आज दाजुलाई आदर दिनको लागि अस्ट्रेलियाबाट आएका छन् इङ्ल्यान्डबाट आएका छन् जापानबाट आएका छन् हङकङबाट आएका छन् नेपालका कुना कुनाबाट कालिम्पोङका दार्जिलिङ डिस्ट्रिक्टका डुवर्सबाट आसाम साइडबाट कतिको अहिले म नाम भन्नु नसकौँला तर उनीहरूको हृदयमा इच्छा छ तपाईँहरू टाढो टाढो फर्किजानुपर्छ त ती दिनहरू सुखका दिन थिएनन् ती दिनहरू दुःखका दिनहरू थिए एउटा घटना चाहिँ मलाई साह्रै मन परेको छ त्यो बताउनलाई हामी मङ्पुदेखि गेल पुबुङ इत्यादि ठाउँमा हामी जानुपर्ने थियो ट्रन बाइटर जान्थ्यौँ कोही बेला सँगै जान्थ्यौँ यहाँ दाजु सामेल हुनुहुन्छ अरू पनि छन्
अनि भर्खर बाँचेका घरहरू, अनि त्यो घरमा हामी बस्नु परेको थियो। त्यति बेला जाँदाखेरि हामीले झोलामा आफ्नो लाउने लुगा, बाइबल, किताब त हामी बोक्थ्यौँ बोक्थ्यौँ, बिक्री गर्नको लागि, अरूलाई बताउनको लागि। अनि साथसाथै हामीले कोही बेला चामल र दाल पनि बोकेका हुन्थ्यौँ, किनकि त्यस्तै घरहरूमा त्यति बेला काम सुरु भएको थियो। अनि हामी त्यो घरमा सुत्नु परेको थियो, त्यो चिसो भुइँ थियो। दाजुले भन्नुभयो, भाइ चिसो छ तर आज मन लगाएर सुत्नुपर्छ ल। अनि हामी दुईजना खुम्ले किरा जस्तो यस्तै भएर सुतेको, मैले कहिले बिर्सेको छैन। एक दिनको कुरा, हामी फर्केर आउँदा रात परिगयो। अनि दाजुले भन्नुभयो, भाइ मलाई त साह्रै भोक लाग्यो, के गर्नु, साह्रै भोक लाग्यो त मलाई, के गर्नु, कसैलाई मकै भुटी खुवाउ, मकै भुटेर तयारी गरिदियोस् भनेर भनौँ होइन। मैले भने, दाजु हामीले माग्ने र नमाग, लु भाइ हामी प्रार्थना गरौँ त। अनि दाजुले प्रार्थना गर्नुभयो, त्यो भोक कता गयो। त्यो प्यास कता गयो। दुईजना खुसीको साथमा माउन्ट मरियामा पुग्यो। अर्को एक दिनको कुरा पनि म बताउन चाहन्छु। हाम्रो सुरुवात त्यस्तै नै थियो। अहिले तपाईँ राम्रो राम्रो घरमा बस्नुहुन्छ भने, थुप्रै थुप्रै खानु पाउनुहुन्छ भने, थुप्रै थुप्रै लुगा लाउनु पाउनुहुन्छ भने, हाम्रो ती दिनहरू, ती सुखका दिनहरू थिएनन्। हाम्रो हातमा त्यति पैसा हुँदैन थियो, ब्याट्री किन्ने पैसा पनि हुँदैन थियो। एक दिनको कुरा, हामी त्यसरी नै फर्किआइरहेका थियौँ, रात पऱ्यो। अनि हामीलाई बाँसमा मट्तेल हालेर बत्ती बनाइदिएको थियो, त्यसलाई के भन्नु, पुल्टो। मैले बोकेको थिएँ अनि म अघि अघि थिएँ, अलिकति त्यो कमजोर, बल्नु कमजोर भएको कारणले गर्दा मैले बिस्तारै यसो गरेको त त्यो बाँस त तातिएको रहेछ, अनि त्यो सल्यदोहरू त खकुलो भइसकेको रहेछ। भरे त्यसो गर्दा त सट्टै तल झरिगयो, के गर्ने गर्ने, छ्याप अन्ध्यार भयो। दाजुले माचिस बोक्नु भएको रहेछ, भाइ नसुताउनु, केही छैन, मेरोमा ब्याट्री छ नि। अनि ब्याट्री तताउनु भयो, एकछिन त बल्यो, झ्यास जुस जम्मा गरेर, तर त्यो बत्ती पनि निभिग्यो। अन्धकार छ, छाम छाम छुम छुम, छाम छाम छुम छुम गर्दै बल्ल मरि तरी हामीले बाटो भेटायौँ। त्यसको बादमा फेरि दुईजना रमाउँदै, कस्तो कस्तो स्थितिमा जानुपर्छ कि भाइ भन्दै भन्दै हामी स्याहारमा पुगेको मैले बिर्सेको छैन। दाजुको विवाहको कुरा चल्यो, दाजुभाइ अब छुट्टिने बेला भयो, अनि दाजु मङ्पूबाट सिधै गाडीमा चढेर आउनु भएन, तर उहाँले निर्णय गर्नुभयो, भाइ म यसरी नै जान्छु, म हिँडेर नै जान्छु। म परसम्म मैले बिदा दिन गएँ, मैले हात लगाएँ, मलाई कस्तो लागेको थियो। अनि दाजु हिँड्दै त्यो प्रकारले गेल, नामरिङ, पुबुङ, गेल, नामरिङ, चेग्रा भएर बिस्तारै त्यो बाटो ओह्रालो छरेर टिस्टा निस्केर, टिस्टाबाट गाडी चढेर कालिम्पोङ आएको कुरा मलाई थाहा हुन्छ। उहाँको विवाह भात दाजुलाई दार्जिलिङमा पठाइयो। दुई वर्ष, साढे दुई वर्ष उहाँले त्यस ठाउँमा मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो। अनि त्यो अवधिमा यी नानीहरू पनि जन्मेका जस्तो मलाई लाग्छ कि त्यहाँनिर। अनि त्यो समयमा ती बस्दा हुँदी यी प्रियहरू दाजुले यहाँनिर ट्र्याक्सहरू, धेरै ट्र्याक्सहरू पनि लेख्नुभएको कुरा, त्यसको बादमा फेरि दार्जु एलसाइद आउनुभएको कुरा पनि मलाई थाहा हुँदछ।
अरु धेरै के कुरा गरौँ, उनको देनहरूमध्येमा उनी बहुमुखी प्रतिभा भएको मान्छे, मेनिफोल्ड चेरिस्मा, उसको जग्गालाई कसैले रिप्लेस गर्न सक्दैन। उसले छोडिगएको जो खाली स्थान कसैले भर्न सक्दैन। उनको भाषामा कमान्ड, तिनैवटा भाषामा, अङ्ग्रेजी, हिन्दी, नेपाली, यदि उनले चाहनुभएको भए, उसले फर्दर एजुकेसन गर्न चाहनुभएको भए, उहाँले कुनै न कुनै सब्जेक्टमा पिएचडी थाप्ने नै थियो, युनिभर्सिटीमा प्रोफेसर, डिन, भाइस चान्सलर भएर बस्न क्षमता भएको मान्छे तिनी। अनि बाइबललाई साह्रै मेहनत गरेर पढ्ने मान्छे, एउटा केही कुरा पाएपछि त्यसलाई कोट्याइकन हेर्ने, खिप्पी गर्ने, पछि डायबिटिसको रोगले मेरो स्मरण शक्ति छैन भनेर भन्नुहुन्थ्यो। भाइ, म त बिर्सिहाल्छु, तर परमेश्वरले कस्तो अनुग्रह दिनुभएको, जब बोल्नु थालेपछि डेथ सहित मान्छे सबै उहाँलाई आउँथ्यो, अनि म त्यो देखेर म अभाव हुन्थेँ, म छक्कै पर्थेँ। दाजुको मेमोरी छैन भन्छ, कस्तो राम्रो मेमोरी, इतिहासका कुराहरू इत्यादि कुराहरू हामीले सुन्दाखेरि अचम्म लाग्थ्यो। त्यो कुरा दाजुका दिनहरूमध्येमा थुप्रै दिनहरू छन्, उनी कवि पनि भन्न सक्छौँ, लेखक पनि भन्न सक्छौँ, लिरिक्स, उसलाई आर्टै गर्नु पऱ्यो भने आर्ट पनि गर्न सक्ने, इन्जिनियर भन्यो भने इन्जिनियरिङको काम पनि गर्न सक्ने, कुनै कामको लागि पछि नहट्ने, बत्ती जोड्नुपर्छ, के गर्नुपर्छ, त्यो सबै आइहाल्ने उसलाई, उसो हेरे कि त उसलाई आइहाल्ने त्यो कुरा, यसो हेरेपछि सिधा छ कि बाङ्गो छ यसो हेरेर एकदम ठिक बताइहाल्ने। भाइ, यति पनि देख्नु भएन तपाईँले, बाङ्गो छ त। भाइ, यति पनि देख्नु भएन त, यो गल्ती छ त, यो त रेप भएन त, कुनै के भएन, यसो हेरेपछि त्यो उसले पढिहाल्ने। हामी त कतिचोटि हेर्दा पनि देख्दैन कि गर्छ, तर यस्तो क्षमता भएको क्या हो कि म त छक्कै पर्थेँ, के हो दाजु, हामीले त हेरेको, उसले कसरी हेरेको जस्तो लाग्थ्यो एकदमै। सायद तपाईँले पनि उसित काम गर्दाखेरि त्यो कुरा अनुभव गर्नुभएको होला। त सबभन्दा पहिलो उसको देन, यो कस्तो एउटा कन्साइट छ, यस्तो एउटा मान्छेलाई जोड्ने तरिका हुँदो रहेछ क्या। सबभन्दा पहिलो ब्रदर भक्सिंहको टेस्टिमनी अनुवाद गर्ने को थियो याद छ तपाईँलाई? थाहा छ, हामी एलसाई दाई वासियालाई थाहा छ। सबभन्दा पहिलो ब्रदर भक्सिंहको टेस्टिमनी अनुवाद गर्ने सोनाम फुडोङ, जो चाहिँ उसको भविष्यमा उसको एउटा पत्नी हुने रहेछ, उसले गरेकी थिइन्। यो तपाईँलाई थाहा छैन भने तपाईँले रेकर्ड गरेर राख्दा हुन्छ यो कुरा। अनि सबभन्दा पहिलो नेपाली गीत हाम्रो थिएन, कन्भोकेसनमा हामीले छाप्थ्यौँ प्याम्प्लेटको रूपमा अनि तुरिहाल्थ्यो, तर समय आयो त्यस्तो हल मिल्नु पर्दो रहेछ, अनि अचम्म दिदीले दाजु दानियललाई दार्जिलिङमा बोलाइकन यही सूत्रको आपाले उसलाई सल्लाह दिए, अनि दुईजना मिलेर सबभन्दा पहिलो गीत सङ्कलन भयो दार्जिलिङमा, अनि त्यो गीतको नाम चाहिँ सियोनको गीत, अनि त्यो चाहिँ त्यति बेला माउन्ट पिसका नाम थिएन, त्यो चाहिँ क्रिस्चियन मिटिङ रुम भनेर लेखेको गीत छापेको, अनि म त्यति बेला सानै थिएँ, अनि त्यहाँनिर मनी प्रिन्टिङ प्रेस थियो, त्यो प्रेसमा त्यो कपीहरू प्रुफ कपीहरूको लागि मैले ओर दोहोर गर्ने काम चाहिँ मैले पाएको थिएँ, अनि त्यसरी मैले प्रेसमा लान्थेँ, ल्याउँथेँ, उनीहरूले त्यो सङ्कलन गरेको कुरा मलाई थाहा हुँदछ। अरू त धेरै किताबहरू लेख्नुभयो, सबभन्दा पहिलो किताब उहाँले लेखेको चिन्ह चमत्कार र वास्तविकता, कतिले पढ्नु भएको छैन भने पढ्नुहोला, यो ठुलो उसको खोज हो, धेरै खोज गरिकन उहाँले लेख्नुभएको किताब हो त्यो कुरा, किनकि उनले भन्थेन अरे कि यदि
यो एल्सदाईको शिक्षा ठिक हो भने म एल्सदाईकै एउटा विश्वासी हुन्छु, होइन यो पेन्टिकोस्टलको शिक्षा ठिक हो भने म पेन्टिकोस्टलै हुन्छु भन्थे अरे। तर खोज्दै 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 जाँदाखेरि बाइबलले के भन्छ भन्ने कुरा खोज्दै गर्दाखेरि उनले बहुत मेहनत लगाएर अनुसन्धान गरेर ती व्यक्तिहरू जसले अन्य भाषा बोल्छु भन्थे तिनीहरूसँग भेटेर तर्क गरेर उनीहरूसित यो बसेर यो काम उसले गर्नुभएको त्यो मलाई पनि धेरै ठाउँ उहाँ लानुभयो। उहाँले ती व्यक्तिहरूलाई भेट्नका लागि अनि त्यो एउटा बहुत खोजी गरेर लेखेको किताब हो। अर्को एउटा किताब साह्रै राम्रो किताब हिमालय अचल पार, त्यो त नेपाली साहित्यमा पनि नेपाली जगतमा पनि त्यस्तो किताबहरू छार्ने भने अभि विरलै होला, अहिले पनि छापिएको छैन भने छापिनु आवश्यक छ अनि त्यो किताब हामीले पढ्नुपर्दछ। अर्को किताब उहाँले लेख्नुभएको अनुपम प्रतिभा, त्यो कति दामी किताब छ। उनी अन्य देवता देवी मान्ने मान्छे हुन्, अनि त्यो कागले कान लग्यो भन्दामा कुद्ने मान्छे होइनन्, छामछाम छुमछुम गरेर कुद्ने मान्छे हुन्। अनि बडा अध्ययनपूर्वक त्यसलाई बडा सुन्दर ढङ्गमा प्रस्तुत गरेर लेखेको किताब हो, त्यो तपाईँहरूले पढ्नु एकदम आवश्यक छ। यस प्रकारले हामी अरू के भनौँ, ब्रदरभक्त सिंहका थुप्रै किताबहरू उहाँले अनुवाद गरे, बेथानी उहाँले नै अनुवाद गरेका हुन्, दाउदले सबथोक पिता प्राप्त गरे उहाँले नै अनुवाद गरेका हुन्। यस प्रकारले अरू किताबहरू पनि उहाँले अनुवाद गर्ने इच्छा राख्दा राख्दै पनि अब उनलाई अर्को भार आइपऱ्यो, त्यो कुरा चाहिँ हामी बाइबल ट्रान्सलेसनतिर जाउँ। म धेरै समय लिँदिनँ, तर एउटा एकदमै उसको एउटा ठुलो देन हो। अनि उनले कहिले पनि नेपाली बाइबल पहिला भएको भए त चलाउनु भएन, हिन्दी बाइबललाई चलाउनु हुन्थ्यो। किन भन्दाखेरि एकदम किङ जेम्ससित नजिकमा भएको बाइबल हो त्यो, तर पनि त्यहाँ पनि कति त्रुटिपूर्ण कुराहरू थिए। तर उहाँले सधैँ भन्नुहुन्थ्यो, भाइ कस्तो यो मिल्दैन हौ, तर पनि अब नेपालीहरूको बिचमा सेवा गर्नु परेको कारणले गर्दा थोरै हिन्दी त बुझ्छन् नि हाम्रो भाइ बहिनीले, र यो धेरै राम्रो छ र म यही चलाउँछु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हाम्रो कुरा भइबस्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो समय पायौँ त यो त गर्नुपर्ने भनेर, उसको एउटा हृदयभित्रको एउटा चाहना थियो। तर धर्मीजनको चाहनालाई परमेश्वरले पुरा गरिदिनु हुँदो रहेछ, अनि त्यो चाहना अद्भुत रीतिले पुरा हुने भयो। त्यो चाहिँ अचम्म रीतिले अमेरिकाबाट कतिजना आए प्रभुको सेवा गर्नको लागि नेपालमा, अनि उनीहरूले नेपाली भाषा सिके, बाइबलको कुरा गर्दै जाँदा अनुवाद गर्दा त मिलेन कुरा, अनि उनीहरूले खोजी गर्न थाले। तीमध्येमा हाम्रो ब्रदर डेभिड क्लाउडको नाम लिँदाखेरि केही अप्ठ्यारो छैन, उनी सबभन्दा पहिला इनिसिएटर हुन् यो बाइबलको अनुवादको लागि। अनि मान्छे खोजी गर्दै गए कुन कसले चाहिँ बाइबल धेरै चलाउँछ, बाइबल चलाउने मध्येमा हामी नै रहेछौँ। अनि यहाँनिर उनी आइपुगे, त्यति बेला उनकै ससुरा फुडङ बाबु हुनुहुन्थ्यो। अब यो लिटरेचर सम्बन्धमा त हाम्रै भाइले नै ध्यान गर्छ, उसलाई हामी आग्रह गर्छौँ भन्दाखेरि उनीहरू एकमत भएकन उनलाई त्यो सेवकाईको लागि उनीहरूले चुने। अनि पछि हाम्रो ब्रदर कफम्यान पनि हुनुहुन्छ न्युजिल्यान्डबाट, अहिले भाइ हुनुहुन्छ कि हुनुहुन्न यहाँ बिचमा, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। भाइले पनि यो बाइबल सम्बन्धमा बहुत ठुलो चासो राखिकन नेपाली भाषा, उहाँले आफ्नै जानले पनि नेपाली भाषा सिकेर यो कुरामा ठुलो सहायता पुर्याउनु भएको कुरामा हामी दुई मतका कुरा दुई मत हुन सक्दैनौँ। अनि यस प्रकारले त्यो पञ्चायती व्यवस्थामा नेपालमा अनुवाद गर्नु भनेको सजिलो थिएन, फलामको चुरा चबाउनु